हेलो फ्रेंड्स, तपाईहरु सबैलाई नेपाली ब्लगर युट्युब च्यानलमा स्वागत गर्न चाहन्छु र आजको यो भिडियोमा तपाईहरुलाई मैले एडसेन्स एप्रुभल कसरी लिन सकिन्छ आफ्नो ब्लगरमा नै तपाईहरुले केही छोटो समयमा र तपाईहरुले केही कुरालाई बुझ्नुपर्ने हुन्छ। साना कुराहरु, ती साना कुराहरुलाई यदि तपाईले फलो गर्नुभयो भने तपाईको 100% एडसेन्स एप्रुभ हुन्छ र त्यसमा धेरै टाइम पनि लाग्दैन र तपाईले सजिलैसँग लिन सक्नुहुन्छ। र मेरो एडसेन्स एकाउन्टमा एप्रुभ भएको पनि करिबन 1 महिना हुन लागिसक्यो, 1 महिना भन्दा बढी भइसकेको छ अगाडि। र मैले चाहिँ त्यसमा धेरै काम गरेको थिइन सुरुमा, र मैले मेन काम स्टार्ट गरेको भने अहिले भने 2 हप्ता जति भएको छ। र 2 हप्ता भित्रमा मैले केही थोरै थिन, धेरै त नभनौँ, थोरै केही सानो एमाउन्ट चाहिँ अर्न भएको पनि छ वेबसाइटबाट र अर्निङ हुन्छ पनि तपाईहरु पनि गर्न सक्नुहुन्छ। मैले अहिलेसम्म जम्मा 27 वटा पोस्ट गरेको छु र मैले 13 वटा पोस्ट गरेर एडसेन्सको लागि एप्लाई गरेको थिएँ। अब तपाईहरुलाई आजको यो भिडियोमा एडसेन्स एप्रुभल लिनको लागि मेन कुराहरु के हुन्छ पहिला म तपाईहरुलाई आफ्नो वेबसाइटमा लगेर देखाउँछु। हाम्रो वेबसाइटबाट कसरी अर्निङ गर्न सक्छौं। हाम्रो वेबसाइटमा हाम्रो कन्टेन्टहरु लेख्छौं, त्यो कन्टेन्टहरु माथि यहाँनिर विज्ञापनहरु आएको हुन्छ। यो विज्ञापनमा क्लिकको मार्फत हामीलाई पैसा अर्निङ हुन्छ। यहाँनिर तपाईहरुले देख्न सक्नुहुन्छ, यहाँ माथि पनि यहाँनिर एउटा अर्को एड छ। तपाईहरुले धेरै एडभर्टाइजमेन्टहरु या साइडमा एडभर्टाइजमेन्ट, तल एडभर्टाइजमेन्ट यसरी देख्न सक्नुहुन्छ। र तपाईले यो माथि देख्नु भएको छ, यो एडभर्टाइजमेन्ट भयो। यसरी चाहिँ तपाईहरुको एडभर्टाइजमेन्ट देखिन्छ र तपाईको भिजिटरहरुले यदि एडभर्टाइजमेन्टमा आएर क्लिक गर्छन् भने तपाईको अर्निङ हुन्छ। यदि तपाई आफै गर्नुहुन्छ भने तपाईको एकाउन्ट सस्पेन्ड हुन्छ र अरूले गर्छन् भने तपाईको अर्निङ हुन्छ। यो कुरालाई बुझ्नुपर्ने हुन्छ। तपाईहरुले मेन कुरा यो चाहिँ बुझ्नुस्, तपाई आफूले कहिले पनि जिन्दगीमा क्लिक गर्नु भने हुँदैन। आफ्नो एडभर्टाइजमेन्टमा आफूले क्लिक गर्न कहिले पनि हुँदैन। यदि त्यो गर्नु भने तपाईको एडसेन्स एकाउन्ट सस्पेन्ड हुन्छ र त्यो कहिले पनि खुल्दैन। त्यो 100% पर्मानेन्ट सस्पेन्ड हुन्छ, कहिले पनि ब्याक हुँदैन। यदि त अरूको गर्छन्, अरूले गरिदिन्छन् भने त्यसमा तपाईहरुले टेन्सन लिनुपर्ने कुरा हुँदैन, त्यो आफै गुगलले डिटेक्ट गरिरहेको हुन्छ। र आजको म मेन 3 वटा कुराहरु बताउँछु तपाईहरुलाई। यदि तपाईले ती 3 कुराहरुलाई मेनली फलो गर्नुभयो भने 100% एडसेन्स एप्रुभ हुन्छ र यो कुनै पनि गाह्रो कुरा पनि छैन। तर हामीले यसमा चाहिँ के गर्छौं, हामीले वेबसाइट बनाउँछौं, आजै भाजा ती 10 वटा 15 वटा पोस्ट गरिदिन्छौं, त्यसपछि हामी भन्छौं एडसेन्स एप्लाई गर्छौं, एडसेन्स एप्रुभ हुँदैन हाम्रो। त्यही किन हुँदैन? किनकि हामी एक्टिभ छैनौं। हामीले एक्टिभ रूपमा चाहिँ तपाईले मिनिमम आफ्नो कुन विषयमा गर्दैछु, के गर्दैछु, त्यो किबोर्डमा कतिको ट्राफिक आउँछ गुगलबाट, त्यो कुराहरु पनि तपाईले सर्च गर्नुपर्ने हुन्छ। र त्यो कुराहरुलाई तपाईले सर्च गरिसकेपछि तपाईले अब कुन टार्गेटमा गर्ने, कुन टपिकमा गर्ने, कुन विषयमा तपाईले लेख्न देख्न सक्नुहुन्छ। मेरो त्यो 3 वटा टपिकलाई मैले एउटैमा एडजस्ट गरेको छु। इपिएस क्वेशन्स अनि एसईओ टिप्स, अनि त्यसपछि गएर अरु एक्स्ट्रा गरेर 3 वटा मैले कुराहरुलाई यसमा लेखेको छु। मेरो वेबसाइटमा चाहिँ तपाईहरु कुनै एउटा टपिक लिन सक्नुहुन्छ। 2टा टपिक तपाईको आफ्नो इच्छा अनुसारको टपिकहरु चुज गर्न सक्नुहुन्छ। तपाईहरुले चाहिँ के गर्नुपर्छ, मेन टपिक भनेको, मेन कुरो भनेको 1 नम्बरमा तपाईहरुको लागि तपाईले चाहिँ रेगुलर पोस्ट गर्ने गर्नुस्। एउटा 2टा पोस्ट तपाईले दिनदिनै गर्नुस्, धेरै त होइन, 15 दिनको लागि। तपाईले त्यो गर्नुभयो भने तपाईको वेबसाइटको चाहिँ र्याङ्कमा चाहिँ केही सुधार हुन्छ। तपाईको वेबसाइट रेगुलर एक्टिभ भइरहन्छ। गुगलको स्क्रोलहरु आउँछ, जुन क्रोल भइरा हुन्छ, त्यो क्रोलबाट तपाईको वेबसाइट पनि गुगलको नजरमा आउँछ र तपाईको एडसेन्स एप्रुभ हुनलाई त्यो हेल्प गर्छ। त्यो कुरा तपाईले ध्यान दिनुपर्छ। दोस्रो कुरो, तपाईले कन्टेन्ट आफैले लेख्नुपर्ने हुन्छ। तपाईले अरूको कन्टेन्टहरु एउटा अक्षर पनि युज नगर्नुस्, सब आफैले लेख्नुस्, आफैले बनाउनुस्। इमेजहरुदेखि लिएर सबै कुराहरु आफैले युज गर्नुस्। आफ्नो कन्टेन्ट तपाईले युज गरेर राम्रो तरिकाले, आफ्नो क्रिएटिभ तरिकाले, आफ्नो तरिकाले लेख्नुस्। आफ्नो अरूको कुराहरु पढ्न सक्नुहुन्छ, तपाईले रेफरेन्सको रूपमा अरूलाई लिन सक्नुहुन्छ। तर तपाईले पढ्न लेख्न भने तपाईले आफैले पढ्छ, लेख्न आफैले पढ्छ। यसमा पनि तपाईहरु आफैले लेखेर चाहिँ आफ्नो कन्टेन्टलाई चाहिँ तपाईले छुट्टै गर्नुस्। जुन चाहिँ युनिक कन्टेन्ट भन्छ त्यो चाहिँ तपाईहरुकोमा हुनु आवश्यक हुन्छ। र अर्को कुरो भनेको, यदि तपाईसित डोमेन छ भने तपाईले डोमेन युज गर्नुस्। तपाईले मैले योभन्दा अगाडि नै तपाईलाई बताएको थिएँ भने फ्रीमा .com.np डोमेनहरु हामी कसरी लिन सकिन्छ भनेर। धेरै डोमेनहरु फ्रीमा तपाईले लिन सक्नुहुन्छ। नेपालमा कसरी तपाईसित नेपाली नागरिकता छ तपाईको अथवा तपाईको परिवारको कसैको पनि नागरिकता छ भने तपाईले त्योबाट लिन सक्नुहुन्छ। त्यो विषयमा तपाईलाई अगाडि नै बताएको छु। त्यो भिडियोको लिंक पनि मैले हाम्रो च्यानलमा पनि छ, मैले डिस्क्रिप्सनमा पनि राखिदिन्छु, त्यहाँ गएर तपाईले हेर्न सक्नुहुन्छ। र 2-3टा आर्टिकलको लिंक पनि मैले डिस्क्रिप्सनमा दिएको छु। त्यो आर्टिकलहरु तपाईले अवश्य पनि भिजिट गर्नु होला। त्यसबाट पनि तपाईलाई मेन हेल्प हुनेछ कि तपाईले कसरी हुन्छ। र अर्को एउटा कुरो, मैले जुन मेन कुरो चाहिँ तपाईहरुले यसमा फोकस गर्नुपर्ने हुन्छ। तपाईहरु कन्टेन्ट लेख्नुहुन्छ, रेगुलर पोस्ट पनि गर्नुहुन्छ, तपाईसित डोमेन छ। त्यो डोमेन भनेको तपाईसित नहुँदा पनि केही फरक पर्दैन। तपाई यदि ब्लगरकै युज गर्नुहुन्छ भने 100% एप्रुभ हुन्छ, कुनै पनि टेन्सन हुँदैन त्यसमा। तपाईको आफ्नो छ भने केही चाँडै होला। तपाईको 15 दिनमा हुन्थ्यो भने 30 दिन लाग्न सक्छ। तर तपाईको ब्लगरको डोमेनबाट पनि तपाईको एडसेन्स एप्रुभ हुन्छ, पर्मानेन्ट एप्रुभ हुन्छ राम्रो तरिकाले। तर फुल्ली एप्रुभ भने हुँदैन। हाम्रो मैले आफ्नो डोमेन युज गरेको थिएँ, यो डोमेनमा मेरो फुल्ली एप्रुभड एकाउन्ट हो। मेरो त्यो एउटा वेबसाइटको लागि मात्र होइन, मेरो फुल्ली एप्रुभड एकाउन्ट छ, नन होस्टेड एकाउन्ट हो। र तपाईको चाहिँ यदि blogger.com को सब डोमेन युज गर्नुहुन्छ भने चाहिँ तपाईको फुल्ली एप्रुभ हुँदैन। त्यो चाहिँ होस्टेड एकाउन्टमै बस्छ, नन होस्टेड हुँदैन।
र यो उसको फाइदा बेफाइदा अर्को भिडियोमा भन्छु। तपाईँले चाहिँ आफ्नो पोस्टलाई चाहिँ अर्को कुरा भनेको तपाईँले आफ्नो पोस्टलाई चाहिँ सोसल मिडियामा सेयर गर्नुपर्ने हुन्छ। तपाईँले ट्राफिक बटुल्नु सोसल मिडियाबाट। म तपाईँहरूलाई आज मेरो कुरा देखाउँछु। मैले तपाईँहरूलाई एकदम मैले यो कुरा अहिलेसम्म कुनै पनि भिडियोमा सायद भनेको छैन। तपाईँले यहाँनिर हेर्न सक्नुहुन्छ, ट्राफिक सोर्समा गएर हेर्न सक्नुहुन्छ। म तपाईँलाई अझै ट्राफिक सोर्समा लगेर देखाउँछु। तपाईँलाई हेर्न सक्नुहुन्छ मेरो facebook.com यो सबै फेसबुकबाट छ, त्यहाँबाट युट्युबबाट छ, त्यहाँबाट बल्ल गुगलबाट छ। सर्चमा मेरो यदि यो कुराहरूबाट मेरो जुन सर्च रिजल्टमा आएर मेरोमा ट्राफिक आएर चाहिँ यी कुराहरू तपाईँले ध्यान दिनुभयो। तपाईँले सोसल मिडियाहरू तपाईँले त्यहीसँग रिलेटेड ग्रुपहरूमा जोइन गर्नुहोस् 10-15वटा। ती सबैमा तपाईँ आफ्नो वेबसाइटलाई सेयर गर्नुहोस्। ब्लग हुने सम्भावना हुन्छ। त्यसरी तपाईँले आफ्नो एउटा पेज बनाउनुहोस्। पेजमा योलाई एउटा लिङ्कलाई सेयर गर्नुहोस् र त्यो भित्रको पोस्टलाई तपाईँले धेरै वेबसाइटहरूमा सेयर गर्नुहोस्। तपाईँ 2टा फेसबुक एकाउन्ट क्रिएट गर्नुहोस्, 2टाबाट त्यही पोस्टहरूलाई सेयर गर्नुहोस्। जुन एउटा पोस्टबाट तपाईँले सेयर गर्न सक्नुहुन्छ र ब्लग हुँदैन। तपाईँ यदि पेजमा त्यसलाई लिङ्क गराउनुहुन्छ त्यो वेबसाइटलाई भने तपाईँको फेसबुकमा जुन तपाईँको वेबसाइट सेयरिङमा वेबसाइट तपाईँको ब्लग पनि हुँदैन। यी कुराहरूलाई तपाईँले ध्यान दिनु भने 100% तपाईँको एडसेन्स एप्रुभ हुन्छ र तपाईँहरूले अर्निङ पनि गर्न सक्नुहुन्छ। अर्को भिडियो तपाईँहरूलाई योभन्दा पनि रोचक भिडियो लिएर आउने छु। त्योसम्मको लागि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, भिडियोलाई लाइक गर्नुहोस् र कस्तो लाग्छ भिडियो कमेन्ट गर्नु अवश्य पनि नबिर्सिनु होला। थ्याङ्क्स फर वाचिङ दिस भिडियो। थ्याङ्क यू।